Hey guys, welcome back to my YouTube channel. My name is Deepak Ghimire and you are watching Teach Power. So guys, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन लागिरहेको छु कोरोना भाइरस रोकथामका निमित्त एनटीसी र एनसीएल ले प्रोवाइड गराएका सर्भिस कोडहरु र ती सर्भिस कोड अथवा सर्भिस नम्बरहरुलाई कसरी प्रयोग गर्ने र हामीहरु कोरोना भाइरसलाई कसरी टेस्ट गर्ने आफूको निमित्त त्यसको बारेमा सबै कुराहरु बताउन लागिरहेको छु। त्यसैले साथीहरु यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्न भन्न चाहन्छु र साथीहरु अन्तिममा म तपाईलाई एउटा टेक्नोलोजी फ्याक्ट्स पनि बताउने छु। त्यसैले साथीहरु यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्न भन्न चाहन्छु र साथीहरु अन्तिममा तपाईहरुले भिडियो हेरिसकेपछि एउटा लाइक गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अलमा पनि प्रेस गर्न सक्नुहुन्छ। सो गाइज, सो लेट्स स्टार्ट। सर्वप्रथम त कोरोना भाइरस परीक्षण गर्नको लागि म तपाईहरुलाई एनसीएल को सर्भिस कोड बताइदिने छु र साथीहरु तपाईहरुलाई एनटीसी को सर्भिस कोड पनि म तपाईहरुलाई यहाँ कर्मैसँग बताउने छु। तपाईहरुले आफ्नो मोबाइल फोनको स्क्रिनमा मैले जे गरिरहेको छु तपाईले यहाँ साइडमा हेरेर त्यही अनुसार गर्न सक्नुहुन्छ। सो गाइस, सर्वप्रथम त तपाईहरुले आफ्नो मोबाइल फोनको जुन स्क्रिन छ त्यो स्क्रिनलाई पहिला एकपटक तपाईले यहाँ ध्यान दिएर हेर्नु होला भन्न चाहन्छु। र साथीहरु सर्वप्रथम तपाईले आफ्नो मोबाइल फोनमा रहेको फोन भन्ने अप्सन अथवा तपाईले कन्ट्याक्ट गर्ने कल लगलाई तपाईले एकपटक टच गर्नु होला भन्न चाहन्छु। त्यहाँ टच गरिसकेपछि तपाईहरुले एनसीएल को सर्भिस कोड हान्नको लागि साथीहरु सिम्पली तपाईले 17100 भनेर तपाईले डायल गर्नु होला र साथीहरु स्टार र ह्याज लगाउन नबिर्सिनु होला भन्न चाहन्छु। र साथीहरु तपाईले सिम्पली कन्ट्याक्ट गरिदिनु होला। एन्ड देन गाइज, तपाईलाई यहाँ केही लेखेर आएको हुन्छ त्यो तपाईले एकपटक ध्यान दिएर पढ्न जरुरी हुन्छ। त्यही अनुसार म तपाईलाई यहाँ पढेर पनि सुनाइदिने छु। जवाफ दिएर कोरोना रोकथाममा सहयोग गर्न चाहनुहुन्छ भनेर लेखेको छ। तपाईले सहयोग गर्न चाहनुहुन्छ भने यस लेखिदिनुस्, नत्र नो, अथवा यहाँ 1 र 2 तपाईलाई अप्सन दिएको छ त्यही अनुसार तपाईले छान्दै जानुहोस्। तपाईले यहाँ सर्वप्रथम त यहाँ 1 चुज गर्नुपर्ने हुन्छ। र साथीहरु त्यसपछि तपाईलाई यहाँ के भनेको छ भन्दा के तपाईलाई ज्वरो आइरहेको छ भनेर भनेको छ। मलाई ज्वरो आएको छैन त मैले 2 लेखेर मैले यसलाई सेन्ड गरिदिने छु। र साथीहरु त्यसपछि यहाँ के भनेको छ भन्दा तपाईलाई सास फेर्न गाह्रो भइरहेको छ। यदि साथीहरु तपाईलाई सास फेर्न गाह्रो भइरहेको छ भने तपाईहरुले मलाई गाह्रो भइरहेको छ भनेर 1 मा तपाईले क्लिक गरिदिनु होला, अथवा तपाईलाई सास फेर्न गाह्रो भइरहेको छैन भने 2 मै तपाईले सेन्ड गरेर पठाइदिनु होला। र साथीहरु फेरि पनि यहाँ एउटा अप्सन आएको हुन्छ, के तपाईलाई खोकी लागिरहेको छ। मलाई त खोकी लागिरहेको छैन, मैले चाहिँ यसलाई पनि 2 भनेर क्लिक गरिदिने छु। र साथीहरु तपाईहरुले यहाँ अर्को अप्सन भेट्न सक्नुहुन्छ, के तपाई हाल 3 हप्ताभित्र विदेशबाट फर्कनु भएको हो। म विदेशबाट फर्किएको पनि होइन। त्यसको लागि फेरि पनि मैले यहाँ 2 दबाइदिने छु। तपाई आफू जहाँबाट आउनु भएको त्यही अनुरूपले तपाईले फिल गर्दै जानु होला। अनि साथीहरु अर्को अप्सन रहेको छ, हालै 3 हप्तामा विदेशबाट फर्केर कसैलाई भेट्नु भएको छ त, विदेशबाट कोही मानिसहरु आइरहेका छन् भने उहाँहरुलाई तपाई भेट्न जानु भयो कि भएन त्यसको बारेमा पनि यसले भनिरहेको छ। म चाहिँ गएको छैन। अब साथीहरु अर्को प्रश्न यहाँ आएको छैन। अब चाहिँ हामीले यसको टास्कलाई पूरा गरेका छौं। घरमै बसेर कोरोना बारे नेपाल सरकार र WHO बाट आउने जानकारीलाई हेर्नुहोस् भनेर हामीलाई एउटा सुझाव दिएको छ र एउटा यहाँ मेसेज पनि आइरहेको छ। र साथीहरु अब म तपाईहरुलाई बताउन लागिरहेको छु एनटीसी मा चाहिँ हामीहरूले कसरी परीक्षण गर्ने। एनटीसी मा पनि सेम अनुसार नै लागू हुने भएको कारणले गर्दाखेरि तपाईहरुले सिम्पली कोड मात्रै फरक रहेको छ। सर्भिस कोड चाहिँ 1419 स्टार 1419 ह्याज तपाईले हान्नुपर्ने हुन्छ। र साथीहरु सिम्पली तपाईले यसलाई डायल गरिदिनु होला भन्न चाहन्छु। र साथीहरु यहाँ तपाईले यहाँ वेट गर्नुपर्ने हुन्छ। थोरै वेट गर्नुभयो भने यहाँ लेखेर आएको छ, उत्तरका लागि 1 वा 2 थिच्नुहोस्। तपाईलाई ज्वरो आएको छ वा छैन भनेको छ। तपाईलाई सिम्पली ज्वरो आएको छैन भने 2 थिच्दिनुहोस्। तपाईले अघि जे गर्नु भएको थियो त्यो तपाईले यहाँ गर्न सक्नुहुन्छ। तपाईलाई खोकी लागेको छ त, तपाईलाई खोकी लागेको छैन भने छैन लेखिदिनुहोस्। र साथीहरु अब अर्को टास्क आएको छ, तपाईलाई सास फेर्न गाह्रो भएको छ कि छैन भनेको छ। त्यसमा पनि छैन भनेर तपाईले लेख्न सक्नुहुन्छ। र साथीहरु अब अर्को के रहेको छ भन्दा तपाई विगत 3 हप्तादेखि विदेशबाट फर्कनु भएको हो कि हैन। यो अघिको पनि एनटीसी ले प्रोवाइड गराएकोमा पनि थियो, एनसीएल ले प्रोवाइड गराएकोमा पनि थियो। हामी विदेशबाट फर्केर आएका होइनौं त मैले होइन भनेर लेखिदिने छु। तपाईले जे जस्तो छ त्यो तपाईले सिधा कुरा हो तपाईले यहाँ बताउनु भयो भने यो चाहिँ अपडेट भएर चाहिँ यसको जुन सेन्टर रहेको छ त्यो सेन्टरमा चाहिँ लिस्टेड भइरहेको हुन्छ। तपाईको सिममा दर्ता भइसकेपछि तपाईको नाम अनुसार त्यहाँ लिस्टेड भइसकेको हुन्छ। यति मानिसहरुले यसमा चाहिँ सहभागी भए भनेर सहभागिता जनाउन पनि तपाईहरुले सक्नुहुन्छ। र साथीहरु यहाँ भनेको छ तपाईको परिवारमा कोही 3 हप्ता भित्र विदेशबाट फर्कनु भएको छ। मेरो परिवारमा कोही पनि विदेशबाट फर्कनु भएको छैन भनेपछि मैले 2 फेरि पनि दबाइदिएँ। र साथीहरु तपाईहरुले सर्वेक्षण गर्नुभयो, तपाईहरुलाई धन्यवाद भनेर चाहिँ यहाँ हाम्रो टास्क कम्प्लिट भएको छ। अब तपाईहरुले बुझ्न सक्नुहुन्छ एनटीसी को लागि स्टार 1419 ह्याज र एनसीएल को लागि स्टार 17100 अनि ह्याज। तपाईले त्यो थिचिसकेपछि तपाईले हेर्न पनि सक्नुहुन्छ। र साथीहरु म तपाईलाई अघि पहिले नै एउटा भिडियो बनाएर दिएको थिएँ। तपाईले कतिजना मानिसहरुलाई संक्रमण फैलिएको छ, कतिजना मानिसहरुको मृत्यु भयो र संसारभरि कोरोना बारे अवस्था कस्तो छ लाइभ डिटेल जान्नको लागि तपाईहरुले www.yamosp.gov.np तपाईले डायल गरेर पनि तपाईले वेब ब्राउजरहरुमा हेर्न सक्नुहुन्छ। र साथीहरु
साथीहरु तपाईहरुले हाम्रो स्वास्थ्य भन्ने एप्लिकेसनको माध्यमबाट पनि तपाईले कोरोना संक्रमित व्यक्तिहरुको तथ्याङ्कहरु तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसको बारेमा पनि तपाईलाई अलिकति थाहा छैन भने तपाईले माथिको आई बटनमा तपाईले हेर्न सक्नुहुन्छ। म त्यहाँ तपाईलाई एउटा भिडियो राखिदिने छु र साथीहरु म तपाईलाई अब आजको टेक्निकल फ्याक्टको बारेमा बताउन लागिरहेको छु। के साथीहरु तपाईलाई थाहा छ नील आर्मस्ट्रङले चन्द्रमामा लगेर गएको रकेट अपोलो 11 को मेमोरी कार्ड कति थियो अथवा तपाईले बुझ्न सक्नुहुन्छ रोम कति थियो? तपाईलाई थाहा छैन भने म आजको यो भिडियोमा बताइदिने छु। जम्मा 72 केबी रोम थियो अपोलो 11 को र साथीहरु तपाईहरुलाई थाहा नै छ हाम्रो मोबाइल फोनमा 32 जीबी 64 जीबी सम्मको मेमोरी कार्ड हुन्छ। अब मान्नुहोस् कि तपाईको मोबाइल फोन भन्दा अपोलो 11 कति लो क्वालिटीको थियो र पनि हाम्रो चन्द्रमामा गएर त्यो आउन सफल भयो भनिसकेपछि तपाईलाई थाहा नै छ 72 केबी को अहिले कुनै पनि महत्त्व हुँदैन भने त्यो जमानामा 72 केबी को कति धेरै महत्त्व हुँदो रहेछ। सो गाइज आजको टेक्निकल न्यूज यही नै थियो र साथीहरु तपाईलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गर्न सक्नुहुन्छ र साथीहरु आजको लाइकको टार्गेट जम्मा 25 रहेको छ। प्लिज लाइक गरिदिनु होला भन्न चाहन्छु र साथीहरु तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नु होला। एन्ड देन गाइज तपाईले इन्स्टाग्राम आइडीमा फलो गरेर तपाईले नयाँ भिडियोहरु सजेस्ट गर्न पनि सक्नुहुन्छ भन्दै आजको यो भिडियो यही खतम गर्न चाहन्छु। मिल्ने छु म तपाईहरुसँग अरु एउटा थप नयाँ भिडियोमा। तबसम्मको लागि नमस्कार।